हामीले कति कुराहरू हामीले हेर्दै थियौँ। अब मण्डलीमा चाहिँ त्यो निको चङ्गाहरू हराएको छ भन्दै गर्दाखेरि अब त्यो कुराहरू चाहिँ हाम्रो लागि फिर्ता हुने समय आएको छ। आमेन। यसको लागि चाहिँ हामी खडा हुन प्रार्थना गर्न एकदमै आवश्यक छ। अनि प्रभुलाई धन्यवाद। अनि यो कुराहरू हामीले सुन्दै गर्दाखेरि हामीलाई प्रभुलाई धन्यवाद। हामीले सोमबार हामीले उपवास प्रार्थना पनि हामी केही व्यक्तिहरू आएर यो ठाउँमा हामीले उपवास प्रार्थना पनि गर्न प्रभुले हामीलाई सहायता गर्नुभयो। अनि अब अझै आगामी आउने दिनहरूमा अझै परमेश्वरसँगको नजिकतामा हामी कसरी हामी रहन पर्छ भन्ने कुराहरूमा अझै हामीले त्यो के अरे हाम्रो जीवनबाट त्यो अभ्यासहरू चाहिँ गर्न आवश्यक छ। आमेन। अनि यसो प्रभु चाहिँ हाम्रो पापको खातिर यो संसारमा हाम्रो पाप भोग्नलाई उहाँ हाम्रो लागि मारिनु भयो, गाडिनु भयो। अनि तेस्रो दिनमा चाहिँ उहाँ हाम्रो लागि बिउ दिनुभयो है। हाम्रो यसो चाहिँ पुनरुत्थानको प्रभु हुनुहुन्छ। अनि उहाँको बलिदानद्वारा चाहिँ हाम्रो जीवन चाहिँ बदलिएको छ। आमेन। उहाँको बलिदानद्वारा है हाम्रो जीवन बदलिएको चाहिँ हामीले यसमा केही पनि मूल्य चुकाउनु परेन। उहाँको बलिदानद्वारा हामी बदलिएका छौँ। अनि अब हाम्रो जीवनलाई चाहिँ हामी अरूको लागि पनि हामी बदलाउन चाहिँ आवश्यक छ। आमेन। उहाँको वचन पहिलो पत्रुस 3:10 भने जस्तै एकछिन त्यो वचनलाई हामी हेर्छौँ। 3:9 यसरी लेखेको छ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। आमेन। हामी चाहिँ आशिष प्राप्त गर्ने व्यक्तिहरू बनिनुपर्छ। आशिष प्राप्त गर्नुको लागि चाहिँ के भनेदेखि हामी चाहिँ खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुभएको छ। आमेन। अनि यो चाहिँ